स्टुडेन्ट्स, आज म तपाईहरुको सामु चाहिँ नेटवर्क ट्रान्सफर्मेसनको दोस्रो भिडियो ल्याएको छु र यो दोस्रो भिडियो तपाईले पहिलो भिडियो हेरिसकेको मैले एज्युम गरिरहेको छु र पहिलो भिडियो एज्युम हेरेपछि यो बुझ्न अलिकति सजिलो हुन्छ। त्यही भएर यदि त्यो फर्स्ट पार्ट हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेर्नुस् र त्यसपछि यो भिडियो हेर्दा भयो। यदि हेरिसक्नु भएको छ भने कन्टिन्यू गर्दा हुन्छ। आजको दोस्रो भिडियो हाम्रो के छ भने टपिक के छ आजको इंटर conversion between T and pi networks। यो चाहिँ हाम्रो आजको टपिक छ। यो टपिक्स में दुईटा एउटा टी नेटवर्क हुन्छ। यो मैले टी नेटवर्क बनाए, यसको यो कमन लाइन पनि बनाइदियो। यो छेउलाई हामी के भन्दियौ 1 टर्मिनल, यो छेउ के हो 2 टर्मिनल। यसलाई हामी Z1, यसलाई Z2 र यसलाई के भन्थ्यौ Z3 भन्थ्यौ। पहिलादेखि हामीले यसको यो मिनिङ यही राख्थ्यौ र अर्को यसको इक्विभ्यालेन्ट भनेको अर्को नेटवर्क हामीले बनाउनु छ। त्यो नेटवर्कको नाम के हो पाई नेटवर्क। अनि पाईमा तीनटा रेजिस्टेन्स यसरी के हुन्थ्यो हाम्रो तीनटा रेजिस्टेन्स यसरी हुन्थ्यो। ती रेजिस्टेन्स यो के हो 1 1, यो के हो 2 2। यसलाई हामी भन्थ्यौ ZA, यसलाई भन्छौँ ZB, यसलाई भन्छौँ ZC। यसरी यो चाहिँ के को हाम्रो टी नेटवर्क र यो के हो पाई नेटवर्क। र आज हामीलाई के गर्नु छ भन्दाखेरि यो दुईटा नेटवर्कलाई इन्टर कन्भर्सन गर्ने फर्मुला डिराइभ गर्नु छ। यो फर्मुला डिराइभ गर्नलाई हामीले त्यही पुरानो टेक्निक भिडियो 1 मा जुन हामीले गरेको थियो, पार्ट 1 मा जुन गरेको थियो त्यही टेक्निक लगाउने हो। दुईटैको आउटपुट अथवा इनपुट इम्पिडेन्स माफ गर्नुलाई मैले 1 टर्मिनल भन्छु। इम्पिडेन्स बिट्विन 1 टर्मिनल दुईटा नेटवर्कको र इम्पिडेन्स बिट्विन 2 टर्मिनल दुईटैको सेपरेटली के हुनुपर्छ इक्वल हुनुपर्छ। जसको लागि हामीले के हेरेको थियो भने कन्डिसन के थियो, कन्डिसन दुईटा नेटवर्क इक्विभ्यालेन्ट हुनलाई एउटा कन्डिसन के थियो हाम्रो Z1 OC इक्वल टु के हुनुपर्छ Z1 OC ड्यास। अनि त्यसैगरी हाम्रो अर्को कन्डिसन के थियो Z1 SC इक्वल्स टु Z1 SC ड्यास। मैले ड्यास भनेको पाई वालाले लिएको छु र विदाउट ड्यास वाला के हो भने टी नेटवर्क हो भने बुझ्नुस् एकछिनलाई। Z2 OC इक्वल्स टु Z2 OC ड्यास। Likewise Z2 SC equals to Z2 SC dash। के गर्नु पर्यो मित्रहरू भने यो दुईटा नेटवर्क हामीसँग छ, त्यसको यी भ्यालुजहरू निकाल्नु पर्यो है। यो भ्यालु निकाल्ने यो मेरो के छ अरे टी नेटवर्क। यो फिगरमा लेखिदिउँ, फिगरमा लेबल गर्नुपर्ने हुन्छ टी नेटवर्क। यो के हो पाई नेटवर्क। फिगर 1 फिगर 2 लेख्दा भयो, फिगर 1 फिगर 2। यसरी तपाईले के यो अब मलाई के निकाल्नु पर्यो Z1 OC Z1 SC Z1 OC Z1 SC Z यो सबै निकाल्नु पर्छ दुईटा नेटवर्कको। त्योभन्दा पहिले एक लाइन चाहिँ ल्याङ्ग्वेज लेख्दिउँ। लेट Z1 Z2 and Z3 be 3 impedances of T network and ZA, ZB and ZC are impedances of equivalent pi network as shown in figure 1 and 2। पावर सर्किट डायग्राम 1 and 2 हामी लेख्न सक्छौँ। यो डायलग लेखेपछि तपाईले यो फिगर पछि अब हामीले के गर्छौँ भने यो बुझ्नुपर्ने कुरा थियो। पहिला हामी के लेख्छौँ 4 टी नेटवर्क टी नेटवर्कको लागि हाम्रो Z1 OC चाहियो। Z1 OC टी नेटवर्कको लागि भनेको यो 2 टर्मिनल ओपन छ भन्नुको मिनिङ यो
इम्पिडेन्सको कुनै काम छैन भनेपछि हामी 1 बाट यो 1 मा जानुपर्ने भयो। यसरी जाँदाखेरि यसरी आउनुपर्ने यो बाटो चाहिँ ब्लक छन् भने यो रेजिस्टेन्सको युजमा छैन, यो मात्र युज दुईटा युज भयो भने दुईटै यहाँबाट सिरिजमा पर्छ। सिरिज मैले तपाईँले भनेको थिएँ सिरिज हुनुलाई के हुनुपर्छ भन्दाखेरि करेन्टको एउटै बाटोमा पर्नुपर्छ। अफकोर्स यो Z1 र Z3 दुईटै इम्पिडेन्स सिरिजमा छ भने Z1 ओसी के आयो मेरो Z1 प्लस Z3। ओके, अब Z1 SC चाहियो। Z1 SC निकाल्नलाई अब 2 टर्मिनललाई मैले सर्ट गर्नु पर्यो। 2 टर्मिनललाई सर्ट गर्दाखेरि अब म के पाउँछु भन्दाखेरि यहाँबाट मैले यो साइडबाट हेर्ने हो, यो साइडबाट हेर्ने अनि हामी के हेर्छौँ 1 बाट जाँदाखेरि पहिला Z1 भेटेँ, त्यही भएर मैले Z1 प्लस अब यहाँबाट करेन्टको दुईटा बाटो छ, एउटा चाहिँ 2 बाट जान्छ अर्को यहाँ सिधै स्ट्रेट जान्छ तलतिर भने दुईटै ब्रान्च प्यारललमा छन् किन यो पोइन्टमा जाने दुईटा बाटो एउटा यो र अर्को यो, जति बाटोहरू एकबाट अर्को पोइन्टमा जान्छ तिनीहरू प्यारलल हुन्छन् भने Z2 र Z3 प्यारलल छन्। त्यसलाई मैले के लेख्छु Z2 प्यारलल Z3। त्यो गर्दाखेरि यसलाई अलिकति सिम्प्लिफाई गरौँ एक लाइन मात्र Z1 प्लस Z2 इन्टु Z3 बाई Z2 प्लस Z3 प्यारललमा छ भने हाम्रो सर्टकट के थियो प्रोडक्ट बाई सम भने Z1 SC निकाल्यो। ओके, त्यसै गरी मलाई अब Z2 OC चाहिएको छ। Z2 OC भनेपछि अब म कुन साइडबाट हेर्छु अब राइट साइड, मेरो राइट साइड यहाँ लेख्दा देखिन्छ नि, यताबाट हेर्छु यतातिर हेर्छु। Z1 OC भनेको चाहिँ यो टर्मिनल ओपन छन् भने यसको कुनै काम छैन, यो इम्पिडेन्सको काम छैन। यो इम्पिडेन्सको काम छैन भने Z2 र Z3 अघि जस्तो के देखिन्छ सिरिजमा देखिन्छ भने मेरो भ्यालु कति आयो Z2 प्लस Z3। अब मलाई फेरि लास्टली के निकाल्नु Z2 SC। Z2 SC निकाल्नलाई अब यो 1 टर्मिनललाई हामी के गर्नु पर्यो 1 टर्मिनललाई सर्ट गरेर हेर्नु पर्यो। यसलाई सर्ट गर्दाखेरि यहाँबाट हेर्दा अहिलेकै लजिकमा सबभन्दा पहिले म के देख्छु Z2 प्लस यो दुईटा ब्रान्च प्यारललमा छ भने प्यारललमा ब्रान्च छ भने Z1 प्यारलल Z3। अब यसलाई पनि एक लाइन सोल्भ गरिदिउँ Z2 प्लस Z1 इन्टु Z3 बाई Z1 प्लस Z3। यसरी तपाईँले चारटै इम्पिडेन्सहरू तपाईँले के गर्नु टी नेटवर्कको लागि निकाल्नु भयो। टीको लागि निकाल्नु भने सेम काम के को लागि गर्नु पर्यो पाईको लागि गर्नु पर्यो भनेपछि 4 पाई नेटवर्क हामीले के गर्छौँ Z1 OC निकाल्छौँ। Z1 OC निकाल्नलाई Z1 OC को मिन तपाईँले यहाँ सधैँ पनि 1 भनेको 1 टर्मिनलबाट नाप्ने, OC भनेको सेकेन्ड भने 2 टर्मिनल के छन् ओपन छन्। यसपालि यो ओपन छ र मलाई 1 देखि 1 को बिचको रेजिस्टेन्स नाप्नु छ। 1 देखि 1 मा जाने एउटा बाटो त सिधै यहाँबाट गयो, अर्को यसरी घुमेर आउँछ हामी भने दुईटा बाटाहरू के हुन्छन् प्यारललमा हुन्छन्। भन्नुको मिनिङ मैले के सुरुमै के पाएँ ZA प्यारलल ZB प्लस ZC, यो चाहिँ यसको प्यारललमा छन्। प्यारललमा छ भने के हुन्छ प्रोडक्ट बाई सम ZA टाइम्स ZB प्लस ZC बाई ZA प्लस ZB प्लस ZC। यसरी हामीले के गर्यौँ Z1 OC को भ्यालु निकाल्यौँ Z1 OC। अब यो तपाईँले सारिसक्नु होला, भिडियो पोज गरेँ म यहाँ मेट्नु पर्ने भयो। ओके, अब त्यसै गरी मलाई Z1 SC चाहियो। Z1 SC भनेपछि यसपालि के गर्छु भने 1 टर्मिनललाई म यहाँ 1 बाट नाप्छु, 2 लाई सर्ट गर्छु। सर्ट गर्ने बित्तिकै यो रेजिस्टेन्सको काम रहँदैन। अब सोच्नु होला किन यो रेजिस्टेन्स त छँदैछन्, किनकि यो जिरो रेजिस्टेन्सको पार्ट हो। जिरो रेजिस्टेन्सको प्यारलल अरू कुनै गर्दाखेरि 0 इन्टु समथिङ बाई 0 प्लस समथिङ भने रिजल्ट के आउँछ 0 आउँछ। भन्नुको मिनिङ यो रेजिस्टेन्सको काम छैन भने बुझ्नु पर्यो। त्यसो भए मसँग दुईटा रेजिस्टेन्स मात्र बाँकी हुन्छ ZA र ZB, तिनीहरू प्यारललमा छन् भनेपछि मैले के गरेँ ZA प्यारलल ZB गरेँ। यसलाई सिम्प्लिफाई गर्दा के हुन्छ प्रोडक्ट बाई सम ZA इन्टु ZB बाई ZA प्लस ZB। अब यो तपाईँको Z1 SC अझै निकाल्नु छ, Z2 OC निकाल्नु पर्यो। अब Z2 OC निकाल्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरि अब Z2 OC भनेको 2 बाट नाप्नु पर्यो। 2 टर्मिनलबाट यो साइडबाट हामीले यो टर्मिनल
यो साइडबाट हामीले के गर्छौँ यताबाट नाप्छौँ र यतातिरको टर्मिनल के छ यो 1 1 टर्मिनल ओपन छ भने चाहिँ यहाँ हामी केही पनि जोडेको छैन भन्नु पऱ्यो। यहाँ केही पनि जोडेको छैन। यहाँ जोडेको छैन भन्नुको मिनिङ 2 बाट 2 मा जाँदाखेरि पहिले त म जेडसी भेट्छु भने मैले के भेटेँ जेडसी, त्यसको प्यारलमा के छन् त्यसको प्यारलमा यो मेरो जेडबी थियो, जेडबी प्लस जेडए भने मैले जेडए प्लस जेडबी लेखिदिएँ। यसरी गर्दाखेरि मैले के पाउँछु जेडसी टाइम्स जेडए प्लस जेडबी बाई जेडए प्लस जेडबी प्लस जेडसी। यो पनि हामीले के गरे प्रोडक्ट बाई सम नै निकाल्यो Z2OC। ओके, अब मलाई Z2SC निकाल्नु छ तर यसको ठाउँ चाहियो मलाई। अब मलाई के चाहियो Z2SC भनेको यहाँ म सर्ट गर्छु। यहाँ सर्ट गर्दाखेरि 2 टोटलमा हेर्ने हो र 1 1 लाई सर्ट गर्ने। 1 लाई सर्ट गर्दाखेरि हामी के पाउँछौँ यो इम्पिडेन्सको फेरि पनि जेडए को कुनै काम रहँदैन भने जेडबी र जेडसी मात्र पायो हामीले, त्यो पनि प्यारलमा, अनि जेडबी प्यारलल जेडसी। यो भन्नुको मिनिङ हामीले यो फेरि पनि प्रोडक्ट बाई सम, प्रोडक्ट भने जेडबी इन्टु जेडसी बाई जेडबी प्लस जेडसी। यसरी हामीले के गर्यो इम्पिडेन्सहरू दुईटै नेटवर्कको टीको लागि पनि यहाँ र पाईको लागि पनि यहाँ निकाल्यो। टी र पाई दुईटैको हामी के गर्यो भन्दाखेरि इम्पिडेन्स प्यारामिटरहरू नाप्यो दुईटै टर्मिनलबाट, 1 1 टर्मिनलबाट पनि र 2 2 टर्मिनलबाट। अब तपाईँले थाहा छ दुईटा नेटवर्क यदि इक्विभ्यालेन्ट छ भने तपाईँले कन्डिसन पहिले पनि बुझिसक्नु भएको छ फर्स्ट पार्टमै। कन्डिसन के थियो भने करस्पोन्डिङ इम्पिडेन्सहरू के हुनुपर्छ इक्वल हुनुपर्छन् भन्नुको मिनिङ मलाई के चाहियो Z1OC भने मैले ड्यास ड्यास लेखिदिउँ तपाईँले सजिलो हुन्छ, ड्यास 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 यो सेकेन्डको भनेर Z1OC र पहिला त्यो लेखिदिउँ इफ given T and pi networks are equivalent, then we must have हामीसँग के हुनु पर्यो तपाईलाई थाहा छ Z1OC equals to Z1OC dash। अब Z1OC को भ्यालु मसँग यहाँ छन्, Z1OC को भ्यालु कति हो Z1 प्लस Z3 अनि Z-OC को भ्यालु Z-OC को भ्यालु मैले यहाँ निकालेको छु क्या मेरो ZA टाइम्स ZB प्लस ZC बाई ZA प्लस ZB प्लस ZC। यो मेरो इक्वेसन, यसलाई म इक्वेसन 1 लेख्छु, इक्वेसन 1। अब यो फिगरको पनि मलाई तत्कालै कुनै काम छैन, कुनै बुझाउनलाई केही चाहिएको थिएन, यो फिगरलाई पनि मेट्दिएँ मैले, यसको कुनै काम छैन यसले। अब ओके, मैले पहिलो इक्वेसन यो निकालेँ भनेपछि मलाई दोस्रो अल्सो हामीले के हुनुपर्छ Z1SC इक्वल्स टु Z1SC ड्यास। अब दुईटै भ्यालु तपाईसँग Z1SC को भ्यालु के थियो Z1 प्लस Z2 इन्टु Z3 बाई Z2 प्लस Z3 अनि Z-1SC को भ्यालु के छ तपाईसँग ZA ZB बाई ZA प्लस ZB। यसलाई मैले इक्वेसन के भने 2 एन्ड अर्को इक्वेसन मैले एन्ड इक्वेसन थर्ड इक्वेसन मैले के लेख्छु भन्दाखेरि Z2OC इक्वल्स टु Z2OC ड्यास। Z2OC को भ्यालु मसँग छ Z2 प्लस Z3 अनि यताकोबाट Z2 ड्यास OC को भ्यालु के छ हाम्रो Z2C टाइम्स ZC टाइम्स ZA प्लस ZB बाई ZA प्लस ZB प्लस ZC इक्वेसन 3। अब यहाँ चौथो पनि हामीले के गर्न सक्छौँ इक्वेट गर्न सक्छौँ, तर तपाईँलाई थाहा छन् अननोन हामीसँग तीनटा छन् आइदर Z1 Z2 Z3 और ZA ZB ZC। अब तीनटा अननोनलाई 4वटा किन चाहियो मलाई इक्वेसन, म कुनै तीनटा इक्वेसन सोल्भ गर्न सक्थेँ भने मैले इक्वेसन 1 2 3 तीनटा मात्र लेखेँ। अब तपाईँले चाह्यो भने कुनै तीनटालाई सोल्भ गर्न सक्नुहुन्छ, तर यो न्युमेरिकल प्रब्लम होइन, यो चाहिँ लेटरमा हुँदाखेरि सोल्भ गर्नलाई तपाईँले अलिकति सोचेरै गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यो तीनटा इक्वेसन लेखेको, यो तीनटा इक्वेसनले तपाईँले प्र्याक्टिस गर्दा नि भयो।
र सोल्भ गर्नलाई अब यो तीनटा इक्वेसन हामीसँग छन्। अब यसको पनि काम छैन, यो पनि हामीलाई युज हुनेवाला छैन, त्यही भएर मैले यो टी र किन ठाउँ त चाहियो यसलाई नै मेटिदिएँ मैले। यो चाहिँ अहिलेलाई काम लागेन, तर त्यो तीनटा इक्वेसन हामीले चाहिरहेको छन्। यो पनि चाहिएन। ल अब मलाई इक्वेसनलाई सोल्भ गर्नलाई के गर्ने, इक्वेसन 1 यो अनि इक्वेसन 2। इक्वेसन 1 र 2 लाई हामीले 1 बाट 2 माइनस गरिदियो भने के हुन्छ र है, सबट्र्याक्टिङ इक्वेसन आफ्नो चाहिँ यो मार्कर अलिकति बिन लेख्यो, मैले यतिबाट ठाउँ बनाउँछु। सबट्र्याक्टिङ इक्वेसन 2 फ्रम इक्वेसन 1 वी गेट के पाउँछु त हामी हेरौँ है। अब त्यसरी इन्टरनेट गर्नु त यसरी नै हो, कमेन्टमा गर्नु होला इन्टरनेट। अब हाम्रो के हो, यो यतातिर Z1 प्लस Z3 अनि उतातिरको माइनस Z1 माइनस Z2 Z3 बाई Z2 प्लस Z3। अब राइट साइडतिर मेरो के छ भने पहिलो इक्वेसनमा ZA टाइम्स ZB प्लस ZC बाई ZA प्लस ZB प्लस ZC अनि उतातिरको माइनस ZA ZB बाई ZA प्लस ZB। अब यहाँतिर तपाईँले मजाले यो Z1 काटेको देख्नुहुन्छ। अब यो क्रस मल्टिप्लाई गर्ने हामीले Z2 Z3 प्लस Z3 स्क्वायर माइनस Z2 Z3 बाई Z2 प्लस Z3। अब यतातिर सोल्भ गर्दाखेरि यतातिर के छन्, यो ZA प्लस ZB टाइम्स ZA प्लस ZB प्लस ZC। अब यसलाई मैले मल्टिप्लाई गर्दा पहिले ZA ले मल्टिप्लाई गरिदिउँ, ZA स्क्वायर प्लस ZA ZB यो टाइम्स हाम्रो के हुन्छन् ZB प्लस ZC माइनस ZA ZB टाइम्स यो मल्टिप्लाई ZA प्लस ZB प्लस ZC। यसरी हामी एलसिएम लियो, अरू यसमा केही छैन त्यस्तो। ल यो लिएपछि हाम्रो के आयो भन्दाखेरि अब यसलाई फेरि एकचोटि मल्टिप्लाई गर्नु बाँकी छ मलाई। ZA स्क्वायर ZB ZA स्क्वायर ZC, अब यसको पालो प्लस ZA ZB स्क्वायर प्लस ZA ZB ZC मल्टिप्लाई गर्यो हामीले। अब यो माइनस पछिको मल्टिप्लाई ZA स्क्वायर ZB माइनस ZA ZB स्क्वायर और लास्ट को ZA ZB ZC तलको त कपी गर्ने हो, मल्टिप्लाई नगर्ने तले ZA प्लस ZB प्लस ZC। अब ZA स्क्वायर यो बाँकी रहन्छ ZA ZB स्क्वायर ZA ZB ZC यो गयो। पछि हामीसँग बाँकी के रहने भयो ZA स्क्वायर ZC अनि अरू केही छैन, एउटा यो मात्र बाँकी छ हामीसँग। ओके, अनि तल हामीसँग के बाँकी भयो ZA प्लस ZB टाइम्स ZA प्लस ZB प्लस ZC। ओके, अब राइट साइड को हाम्रो यो लेफ्ट साइड को यो काटेपछि हाम्रो के बाँकी भयो Z3 स्क्वायर बाई Z2 प्लस Z3। अब यहाँनिर हेर्नुहोस् यो Z2 प्लस Z3 लाई म उता लान्छु किनकि मलाई Z2 प्लस Z3 को भ्यालु थाहा छ। यहाँ हेर्नुहोस् इक्वेसन 3 मा Z2 प्लस Z3 को भ्यालु मलाई थाहा छ, त्यही भएर Z2 प्लस Z3 को भ्यालु म के गर्छु यो राख्नेवाला छु। तर यहाँ सबभन्दा पहिले किन यहाँ ठाउँ अलिकति बचाउँ, यो Z2 Z3 त मैले सारेपछि यसलाई अर्को स्टेपमा यसलाई मैले यहाँ लेखिदिएँ Z2 प्लस Z3। अब Z2 प्लस Z3 त्यहाँ राखेपछि
Z2 प्लस Z3 को भ्यालु पनि राख्न पाइन्छ भनेपछि हाम्रो के आयो यहाँ हेर्नुस् त Z3 स्क्वायर इक्वल्स टु त्यहाँ के पायौँ हामीले ZA स्क्वायर ZC अनि बाई ZA प्लस ZB प्लस टाइम्स ZA प्लस ZB प्लस ZC इन्टु Z2 प्लस Z3 को के हेर्नु भयो त्यहाँ तपाईँले के छ ZC टाइम्स ZA प्लस ZB बाई तल ZA प्लस ZB प्लस ZC। अब तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि यहाँ ZA प्लस ZB तल र माथि गयो। अब मसँग दुईटैको स्क्वायर हुने भयो Z3 स्क्वायर इक्वल्स टु मसँग के आयो ZA स्क्वायर ZC स्क्वायर बाई ZA प्लस ZB प्लस ZC। अब यहाँ यसको पनि स्क्वायर छ। अब हामीले दुईटैको स्क्वायर हटाउँदाखेरि के हुन्छ ZA ZC बाई ZA प्लस ZB प्लस ZC। यसरी हामीले के गर्ने भयो भने यहाँ ZA ZC ZB ZC को टर्ममा Z3 को भ्यालु निकाल्न सक्ने भयो भनेपछि हामी थर्ड इम्पिडेन्स टी नेटवर्कका निकाल्न सक्ने भयो Z3 को भ्यालु थाहा भएपछि। यो मैले इक्वेसनलाई यो इक्वेसन चाहिन्छ पछि मलाई इक्वेसन 4 बनिदिए। एनिवे मैले Z3 निकाले। अब यसलाई मैले Z3 निकालिसकेपछि अब Z3 को भ्यालु हेर्नुस् त Z3 को भ्यालु इक्वेसन 1 मा राख्दाखेरि Z1 को भ्यालु आउँछन् र Z3 को भ्यालु इक्वेसन 3 मा राख्दाखेरि के आउँछ भने Z2 को भ्यालु आउँछन्। अब त्यही काम गर्नु छ। यो पनि एकछिन भिडियो पज गरेर यसलाई कपी गरिसकेपछि बल्ल यो हेर्नु होला। अब यहाँ ठाउँ त चाहियो डिराइभरलाई मैले कुनै पनि स्टेप छोडेको छैन त्यो भएर अलिकति पटक मेट्नु परिरहेछ। अब यसलाई तर यो भिडियोबाट सजिलो के हुन्छ भन्दा मेटेपछि फेरि पनि हेर्न पायो फेरि पनि लेख्न पायो त्यो चाहिँ एउटा सजिलो हुन्छ। के भन्छ नि यो अफलाइन क्लास भन्दा यो अनलाइन क्लासको एउटा बेनिफिट। ओके म त्यसो भए के लेखौँ फ्रम इक्वेसन 1 and 4 फ्रम इक्वेसन 1 and 4 इक्वेसन 1 and 4 बाट हामीले इक्वेसन 1 र 4 मा हामी के गरौँ भ्यालु राख्न खोजिरहेछौँ भनेपछि 1 मा हाम्रो Z1 को भ्यालु कति आउने भयो Z1 को भ्यालु ZA टाइम्स ZB प्लस ZC बाई ZA प्लस ZB प्लस ZC माइनस Z3 अब Z3 को भ्यालु हामी यहाँ निकालिसकेका छौँ। म एक स्टेप यहाँ Z3 को अब किन फेरि कपी गरौँ म यहाँ फेरि भ्यालु एकचोटि लेखिदिन्छु ZA ZC बाई ZA प्लस ZB प्लस ZC। अब हेर्नुस् क्या सजिलो तलको एलसिएम सेम भएपछि त ZA प्लस ZB प्लस ZC यो मल्टिप्लाई गरिदिनुस् ZA ZB प्लस ZA ZC माइनस ZA ZC गयो भनेपछि के आयो ZA ZB बाई ZA प्लस ZB प्लस ZC। यसरी तपाईले के गर्नुभयो Z1 को भ्यालु पनि निकाल्नु दुईटा इम्पिडेन्स त निकालिसक्नुभयो। अब त्यसैगरी इक्वेसन फ्रम इक्वेसन के लेख्छौँ हामी इक्वेसन 3 and 4 फ्रम इक्वेसन 3 and 4। अब मलाई यहाँ Z2 को भ्यालु निकाल्नु Z2 को भ्यालु Z3 लाई उता लाग्दै भयो भनेपछि ZC टाइम्स ZA प्लस ZB बाई ZA प्लस ZB प्लस ZC यो लेख्यो र उतातिर माइनस Z3 अब यहाँ पनि मैले फेरि किन कपी गर्नु यो Z3 को भ्यालु सिधै राखिदिन्छु। Z3 को भ्यालु मसँग के छ भने अघिकै ZA ZC बाई ZA प्लस ZB प्लस ZC यो गर्दाखेरि के आयो ल हेर्नुस् ZA प्लस ZB प्लस ZC मल्टिप्लाई गर्नुस् ZA ZC प्लस ZB ZC माइनस ZA ZC यहाँ पनि ZA ZC काट्छ यो काटेपछि मसँग बाँकी के रहने भयो ZB ZC बाई ZA प्लस ZB प्लस ZC। यसरी हामीले के गर्नु Z2 को भ्यालु पनि निकाल्न सक्ने भयो। यसरी हामीले के गर्यौं तीनटा
इक्वेसन, यो इक्वेसन मैले यहाँ लेख्नु पर्थ्यो। यो इक्वेसन के थियो मेरो 5, यो इक्वेसन के हो इक्वेसन 6। अब Z1 Z2 Z3 तीनटैको भ्यालु यदि हाम्रो हातमा छ भने हामीले के गर्न सक्ने भयो, इक्विभ्यालेन्ट टी नेटवर्क निकाल्न सक्ने भयो भने यसको मिनिङ हामीले के बुझ्यौँ भन्दाखेरि यदि मलाई कसैले पाईको भ्यालु, पाईका इम्पिडेन्सको भ्यालु दिएको छ भने, ZA ZB ZC दिएको छ भने म के गर्न सक्छु भने Z1 Z2 Z3 निकाल्न सक्छु र त्यसको हेल्पले आफूले चाहेको के हुन्छ टी नेटवर्क डिजाइन गर्न सक्छु। अब यहाँ तपाईँले यसको रुट लिँदाखेरि यहाँ के गर्नु पर्थ्यो, प्लस माइनस दुईटै साइन लिनु पर्थ्यो र प्लस माइनस दुईटै साइन लिएर मैले के गर्छु हामीले यहाँ प्लस माइनस लिँदाखेरि इक्वेसनमा प्रत्येक ठाउँमा अलिकति चाहिँ सोल्भ गर्दा जो प्लस माइनसको इन्भेजिटी रहन्छन्। त्यो नहोस् भने मैले यहाँ प्लस माइनस प्लस मात्र लिए, तर तपाईँले न्युमेरिकल प्रब्लम गर्दाखेरि रेजिस्टेन्स छ भने नो प्रब्लम, इम्पिडेन्स छ भने तपाईँको के हुन्छ दुईवटा भ्यालु आउँछन्, दुईवटा के हुन्छ नि इक्विभ्यालेन्ट टी नेटवर्क एउटै गिभन पाई नेटवर्कको हुन्छ। त्यही भएर मैले यहाँ प्लस माइनस नलेखे पनि तपाईँले के भन्छ यो न्युमेरिकल गर्ने बेलामा के गर्नुहुन्छ भने प्लस माइनस लेखेर दुईवटा भ्यालु Z3 को निकाल्नुहुन्छ र त्यो दुईटै भ्यालु छुट्टा छुट्टै के हुन्छ Z1 र Z2 निकाल्नलाई युज गर्नुहुन्छ। अब यसको लास्टमा एउटा कन्क्लुजन लेखिदेऊ, त्यसपछि फेरि कन्भर्स गर्छौँ। हेन्स with known values of ZA ZB and ZC of pi network we can calculate values Z1 Z2 Z3 of T network and hence design equivalent T network। यो चाहिँ फर्स्ट पार्ट हामीले के गर्यौँ, पाई नेटवर्क गिभन मानेर टी नेटवर्क इक्विभ्यालेन्ट निकाल्यो। अब हाम्रो त्यसको कन्भर्स गर्नु छ। कन्भर्स भन्नुको मिनिङ अब यसपालि तपाईँले के दिएको हुन्छ भन्नुहोस्, Z1 Z2 Z3 को भ्यालु दिएको हुन्छ र तपाईँले निकाल्नु पर्ने काम के हुन्छ ZA ZB ZC भन्नुको मिनिङ टीबाट हामीले अब के गर्छौँ पाईमा गर्छौँ। अघि के गर्यो हामीले पाईबाट टीमा गर्यो, बुझ्नु भएन? पक्कै बुझ्नु भएन, नबुझ्ने कुरै आउँदैन नि। ओके, यो तीनटा इक्वेसन चाहिन्छ। यो तीनटा इक्वेसनलाई म यहाँ लेखिराख्छु है तपाईँले बुझाउनलाई। मलाई त याद छ तर पनि एकचोटि तपाईँले भन्दाखेरि के हुन्छ भन्न सजिलो होस् भनेर कपी गरिराखेँ। ZB by ZA प्लस ZB प्लस ZC, यो इक्वेसन मेरो 5 हो। एन्ड अर्को इक्वेसन थियो मेरो 6 इक्वेसन Z2 को भ्यालुवाला। Z2 को भ्यालु के छन् भने ZB ZC by ZA प्लस ZB प्लस ZC। यो मैले लेखेर यहाँ राखिरहेको किनकि माथिको सब मेट्नेवाला छु म, ठाउँ चाहियो नि त मलाई। ओके, यो सब अब यो मेटिदिएँ मैले। आशा छ यो यस्तो विषम परिस्थितिमा पनि घरबाटै भिडियो सुट गरेर तपाईँ रेकर्डेड क्लास लिने प्रयास गर्छु। सायद रमाइलो लाग्छ होला, लागे पनि नलागे पनि रमाइलो मानेर पर्दैन होला, किनकि त्यस पछाडि मात्र मैले गरेको मेहनत फल आयो जस्तो लाग्छ। ओके, अब मेट्ने बेलासम्म तपाईँसँग 1 मिनट गफ पनि गरेँ है। ल, अब मलाई के गर्नु छ, यो निकाल्नु चाहिँ एउटा हेयर भन्ने एउटा निकाल्छु म। साथै डायलग पहिले लेख्छु। नेक्स्ट we are required to convert given T network into pi network। Here अब म के गर्छु हेर्नुस् त, Z1 Z2 प्लस Z2 Z3 प्लस Z3 Z1 यो सबलाई मल्टिप्लाई गर्छु। टेन्सन नलिनुहोस्, मल्टिप्लाई धेरै
गाह्रो छैन, सजिलै सजिलो नम्बर आउँछ। Z1 Z2 यो के हाम्रो ZA ZB बाई ZA प्लस ZB प्लस ZC अनि Z2 को भ्यालु ZB ZC हो भनेपछि के आयो ZB ZC ZB ZC तलको सेमै छ भनेपछि म तलको सेमै छ भने ZA प्लस ZB प्लस ZC। अब यो ठाउँ बचाउनलाई मैले के अरे ZB इन्टु ZB स्क्वायर गरिदिएँ, यो पनि सेमै छ भने यो पनि स्क्वायर यहाँ लेखिदिउँ। अब यसलाई मेटिदिउँ अनि सीलाई पनि नजिकै लेखिदिउँ, अलिकति ठाउँ बच्छ Z स्क्वायर अनि यहाँ ZC। यो मेरो कसको भ्यालु आयो Z1 Z2 को। ओके, अब मैले के गर्नु पर्यो Z2 Z3 को भ्यालु के ZB ZC हो ZB ZC बाई ZA प्लस ZB प्लस ZC अनि Z3 को भ्यालु ZA ZC ZC बाई ZA प्लस ZB प्लस ZC। अब यहाँ पनि यो मल्टिप्लाई गर्दा ZC को स्क्वायर हुन आउँछ, ZC को स्क्वायर यो गयो, यो र सेम छन्, यसलाई मेटेर स्क्वायर लेखिदिएँ, ZA अनि नजिक लेखिदिन्छु म ZA अनि यो स्क्वायर। ओके, अब नेक्स्ट हाम्रो के छ Z3 को भ्यालु हाम्रो के थियो Z3 को ZA ZC। ओके, ये क्या आयो ZA ZC बाई तल के छ ZA प्लस ZB प्लस ZC। अब हामीलाई यो Z1 को भ्यालु चाहियो, Z1 को भ्यालु ZA ZB भनेपछि म यहाँ के लेखेँ ZA ZB बाई तल के छन् ZA प्लस ZB प्लस ZC। अब यहाँ पनि ZA भएपछि स्क्वायर यो गयो, ZB लाई यहाँ नजिक लेखिदिएँ मैले अनि तल सेम भएर दुईचोटि मल्टिप्लाई गरेर लेख्छन्, एकचोटि स्क्वायर लेखिदिएँ। ओके, अब तपाईँलाई रमाइलो कुरा के आयो भन्दाखेरि जस्तै यो माथिको ZA ZB ZC तिनटैमा कभर भइरहेछ है, अनि के भन्छ ZA ZB प्लस ZC भयो। अब यो गरिसकेपछि मलाई तल के आयो ZA प्लस ZB प्लस ZC को होल स्क्वायर, स्क्वायरसँग एउटा माथिसँग तल काट्यो भनेपछि रमाइलो कुरा के आयो ZA ZB ZC माथि प्रोडक्ट तल सम, क्या सजिलो ZB प्लस ZC। यो इक्वेसन मैले त्यहाँ 6 सम्म पुगेको थिएँ, मैले यसलाई इक्वेसन 7 भनिदिएँ किनकि यो मेरो मोस्ट इम्पोर्टेन्ट इक्वेसन आयो। मैले यहाँ एक्चुअली फेरि यसलाई भ्यालु Z1 Z2 प्लस Z2 Z3 प्लस Z3 Z1 लेखेँ। यो लेख्दाखेरि यहाँ अलिक नराम्रो देख्यो, यहाँ पनि लेखिदिउँ, अल्छी गर्नु हुँदैन हामीले Z2 Z3 प्लस Z3 Z1। ओके, यो भ्यालु हामीले निकाल्यो 7। अब यो आएपछि अब मलाई ZA ZB ZC निकाल्नलाई कुनै टेन्सन नै छैन। अब 7 लाई म के गर्छु भने इक्वेसन 7 लाई 4 ले डिभाइड गरिदिन्छु, डिभाइडिङ यो मार्केको पनि। ओके, डिभाइडिङ इक्वेसन 7 बाई इक्वेसन 4। 7 लाई 4 ले डिभाइड गरिदिउँ। 7 भनेको हाम्रो यही हो भनेपछि यो के आयो Z1 Z2 Z2 Z3 Z3 Z1 डिभाइड बाई यताको Z3 थियो Z3। अब यहाँको डिभाइड गर्दाखेरि के आउँछ हाम्रो यो के छ ZA ZB ZC बाई ZA प्लस ZB प्लस ZC। अब यसले डिभाइड गर्नु पर्यो, मैले डिभाइड गर्दाखेरि ZA इन्टु ZC भने माथि यो जान्छ ZA प्लस उल्टिन्छ है ZB प्लस ZC। योसँग यो टर्म काट्यो ZA ZC भने ZB को भ्यालु आयो, यसबाट के पायो हामीले ZB। यसको मिनिङ हामीले के पायौँ ZB को भ्यालु निकाल्न सक्नु। ZB को भ्यालु क्या सजिलो आयो Z1 Z2 प्लस Z2 Z3 प्लस Z3 Z1 डिभाइड बाई अब के छ हाम्रो Z3। यो भ्यालु के को आयो ZB को। यो इक्वेसन नम्बर मात्र लेख्ने हो, यसो काम त अब युज त छैन हामीलाई। 7 सम्म पुगेको थियो, योलाई इक्वेसन 8 भनिदिएँ। अब यसै गरी मैले इक्वेसन 7
7 लाई 4 ले डिभाइड गरे एउटा आयो इक्वेसन 7 लाई 5 ले गर्दा अर्को आउँछ इक्वेसन 7 लाई 6 ले डिभाइड गर्दा अर्को आउँछन् भनेपछि म के गर्छु अब डिभाइडिङ इक्वेसन 7 बाइ dividing equation 7 by equation 5 अब यो 7 लाई 5 ले डिभाइड गर्छु 7 बाइ द वे 7 को त यही रहेछ मेरो ठिकै छ 5 के छ 5 मा z1 थियो भने तल यो यतातिर काम लागेन यतातिरको मेरो के थियो भन्दाखेरि z यतातिरको मेरो कहाँ गयो ZA ZB ZC बाई ZA प्लस ZB प्लस ZC अब यसलाई डिभाइड गर्नु छ मैले यो टर्मले यसलाई डिभाइड गर्दा यो तल यसले जान्छ यो माथि जान्छ भने हाम्रो के आयो ZA इन्टु ZB अनि माथि के आयो ZA प्लस ZB प्लस ZC यो गरिदिउँ यो ZA र ZB जान्छ भने हाम्रो भ्यालु कतिको आयो के आयो ZC को भ्यालु देयरफोर हामीले के गर्यो ZC को भ्यालु निकाल्न सकिने भयो Z1 Z2 प्लस Z2 Z3 प्लस Z3 Z1 डिभाइड बाइ Z1 यो मेरो इक्वेसन अघि 8 लेखेको थिएँ भने यसलाई इक्वेसन 9 लेखिदिन्छु लास्टली हामीलाई के हुन्छ अब इक्वेसन 7 लाई लास्टली इक्वेसन 7 लाई इक्वेसन 6 ले डिभाइड गर्नु छ डिभाइडिङ इक्वेसन 7 बाइ इक्वेसन 6 अब 7 लाई 6 ले डिभाइड 7 इक्वेसन यही छ 6 भनेको तल मेरो Z2 थियो ध्यान दिएर हेर्नुस् Z2 हो भने यसलाई मैले के गरे यहाँ डिभाइड बाइ Z2 गरे अब यसलाई डिभाइड गर्नु पर्यो डिभाइड गर्दाखेरि यसमा ZB र ZC छ ZB ZC अनि माथि के छ ZA जान्छ यो ZB ZC अब यो काट्यो ZB ZC काट्छन् अनि ZA को भ्यालु आउँछन् देयरफोर हामीले के पायौं अब हामीले पायौं के ZB को भ्यालु देयरफोर ZB इक्वल्स टु Z1 Z2 प्लस Z2 Z3 प्लस Z3 Z1 बाइ Z2 ओके ZB ZC के हामीले के पायौं Z2 को भ्यालु यसरी हामी ZB को भ्यालु पनि निकाल्यौं ZB को भ्यालु हैन ZB त पहिले निकालिसकेको छु ZA को भ्यालु यसरी हामीले इक्वेसन 9 सम्म पुग्यो इक्वेसन 10 यसरी तपाईले के गर्नु भने 8 9 र 10 बाट 8 9 10 बाट ZA ZB र ZC को भ्यालु निकाल्न सक्नुभयो भने अब बधाई छ तपाईलाई तपाईले के गर्न सक्नुभयो पाई को लागि चाहिने ZA ZB ZC को भ्यालु के को टर्ममा T का प्यारामिटर्स Z1 Z2 Z3 को भ्यालु निकाल्न सक्नुभयो भनेको नि अब यसमा त कुनै प्रब्लमै रहेन लास्टमा एउटा कन्क्लुजन लेखिदिन्छु हेन्स अब जसलाई मेट्दिने भयो त्यो ल कहाँ मेटाउनु माथि नि मेट्दिन्छु ल hence with known values of Z1 Z2 and Z3 we can find values of ZA ZB and ZC which can be used to design equivalent pi network. यहाँसम्म हामीले जाँचमा आयो भने यहाँसम्म हामी के गर्छौं डिराइभ गर्छौं यो फर्मुलालाई है अब यो फर्मुला त सजिलैसँग हामी डिराइभ गर्न सक्ने भयो अब एउटा ट्रिकको पालो छ नि त्यो ट्रिक तपाईले सिक्नु भयो भने यो फर्मुला पनि तपाईले रट्नु पर्दैन यतिकै निकाल्नु हुन्छ यो ट्रिकले तपाईले क्याल्कुलेसन गर्ने बेलामा फर्मुला नसम्झिकनै गर्न सक्नुहुन्छ यत्रो लामो लामो फर्मुलाहरु विद्यार्थीहरुले इजिली कन्फ्युज हुन्छ त्यही भएर यसको एउटा ट्रिक छ त्यो ट्रिक हेरौ है अब यो ट्रिक देखाउनलाई भेरिफाई गर्नलाई मैले यहाँ चाहिँ त्यो इक्वेसनहरु राख्नु पर्छ मैले इक्वेसन त्यो मात्रै इक्वेसन छोडेर अरुलाई मेट्दिउँ
तीनटा इक्वेसन। माथि पनि काम छैन मलाई। ओके मेटिदिएँ मैले माथिको पनि, सार्नु होला पछि। अब यो ट्रिकमा के थियो भने यसलाई मेटिदिएँ, जेड.सी को भ्यालु म Z1 थियो भनेर राख्नुहोस् पहिलो एकछिनलाई। यो तपाईँलाई एउटा यस्तो ट्रायङ्गल बनाउनुहोस्। यो ट्रायङ्गलमा यो तीनटा रेजिस्टेन्स अथवा इम्पिडेन्स, जुन इन जनरल म रेजिस्टेन्स भन्ने बानी बसिसकेको हुन्छ। ओके आन्सर दिस। यो तीनटा इम्पिडेन्स, यसको नाम मैले जेडए, जेडबी, जेडसी। यहाँ कुनै रुल छैन कसलाई जेडए भन्ने, कसलाई जेडबी भन्ने, कसलाई जेडसी भन्ने, तपाईँको चोइस, आर्बिट्रेरीली जसलाई लिन पाइयो। अब यो मैले एउटा पोइन्ट बिचमा लिएँ, यो तीनटा भर्टेक्सहरू यो पाई नेटवर्कका हुन्छन्, त्यो भर्टेक्सहरू चिन्नु होला न्युमेरिकलमा। त्यो भर्टेक्सबाट एउटा इमेजिनरी पोइन्ट लिएर एउटा रेजिस्टेन्स मैले यहाँ ड्र गरिदिएँ, अर्को रेजिस्टेन्स पनि जोडेँ, यसरी जोडिदिएँ। अब यसैभित्र दुईटै छन्, हेर्नुहोस् त, यो के छन्, टी नेटवर्क पनि छ र पाई नेटवर्क छ। टी चिन्हलाई अब टीकै सेपमा वाइ उल्टो वाइ भए पनि त्यो टी नेटवर्क नै हो। यसको मैले एकछिनलाई मैले यहाँ Z1 भनिदिएँ, यसलाई के भनिदिएँ Z2, यसलाई Z3। यहाँ पनि कुनै रुल छैन कुनलाई Z1, कुनलाई Z2, कुनलाई Z3 भनेर है, आफ्नो चोइस जताबाट लेख्दा नै हुन्छ। अब ट्रिक के छ भने, ट्रिक टु रिमेम्बर फर्मुला, रिमेम्बर फर्मुला। यो के ट्रिक हो भने, मलाई एज्युम गर्नुहोस् मलाई Z1 को भ्यालु कसैले निकाल्न भन्यो भने, Z1 को भ्यालु निकाल्न भन्यो भने Z1 सँग कनेक्ट गरेको ब्रान्च हेर्नुहोस् के छन्, ZA र ZC। त्यसलाई मल्टिप्लाई गर्नुहोस्, ZA ZC बाई सबै ब्रान्चहरू ZA ZB ZC, सबैले सम गर्नुहोस्, ZA ZB प्लस ZC। त्यसै गरी Z2 निकाल्नु छ तपाईँलाई। Z2 निकाल्ने ZA, Z2 सँग जोडेको यो पोइन्टमा जोडेको ZA र ZB हो भने ZA ZB बाई ZA प्लस ZB प्लस ZC। Z3 निकाल्नु छ, Z3 सँग जोडेको यो पोइन्टमा हेर्नुहोस् त, Z3 सँग जोडेको ZB र ZC छ भने के हुन्छ, ZB ZC बाई ZA प्लस ZB प्लस ZC। भन्नुको मिनिङ यहाँ मलाई पहिलो के थियो, पाई टु टी, पाई टु टी, पाई टु टी छ। यसको लागि फर्मुला के, हामी जेडको इम्पिडेन्स फर्मुला के निकाल्यौँ, प्रोडक्ट अफ ब्रान्च कनेक्टेड ब्रान्च, प्रोडक्ट अफ कनेक्टेड ब्रान्च, कनेक्टेड ब्रान्च, प्रोडक्ट अफ कनेक्टेड ब्रान्च बाई सम अफ अल ब्रान्चेस, सम अफ अल ब्रान्चेस। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, पाई टु टी जनालाई यो मात्र सम्झिनु भयो भने फिगरमा Z1 Z2 Z3 जतासुकै होस् मतलब हुँदैन। र यो साह्रै इम्पोर्टेन्ट ट्रिक हो है। अब यसलाई मैले अब के गर्नु पर्यो भन्दाखेरि ठ्याक्कै उल्टो जाने फर्मुला है। अब के गर्छु मैले, त्यहाँ के लेखेँ, पाई टु टी। अब के लेख्छु, टी टु पाई। टी टु पाई भन्नुको मिनिङ यसपालि मलाई के निकाल्नु छ, ZA ZB र ZC को भ्यालु। अब ZA इक्वल्स टु के हुन्छन्, जम्मै ब्रान्चलाई पालै पालो मल्टिप्लाई गर्नु, Z1 Z2 Z2, अलिकति तलेको फर्मुला माथि लेख्छु फेरि। ओके, ZA इक्वल्स टु Z1 Z2 प्लस Z2 Z3 प्लस Z3 Z1 बाई। अब ZA को ठ्याक्कै अपोजिटमा तपाईँ जानुभयो भने यहाँ यो देख्नुहुन्छ के हो मेरो, त्यो Z3, त्यसैले मैले बाई Z3 लेख्छु। ZB भनेको फेरि पनि माथिको सेमै हुन्छ, Z2 Z3 प्लस Z3 Z1 बाई ZB को अपोजिट हेर्नु, ZB को अपोजिट यहाँबाट देख्दाखेरि तपाईँले यो देख्नुहुन्छ भनेपछि के आयो, Z1। ZC इक्वल्स टु माथि सेम छ, Z1 Z2 प्लस Z2 Z3 प्लस Z3 Z1, अनि ZC को ठ्याक्कै अपोजिटमा के छ हाम्रो, Z2। यसरी तपाईँले के थाहा पाउनुभयो इम्पिडेन्सको फर्मुला त, सम अफ प्रोडक्ट्स, सम अफ प्रोडक्ट्स अफ ब्रान्चेस बाई
अपोजिट ब्रान्च अपोजिट ब्रान्च। त्यसरी तपाईँले के गर्नु पाई टु टी टु पाई मजाले गर्नुहोस् र यो ट्रिक तपाईँले +2 का बच्चाहरू र ब्याचलर पनि सिकाइदिनु भने इम्पिडेन्स निकाल्न साह्रै सजिलो हुन्छ र यो ट्रिक्स मात्र जानेपछि ड्राइभ गर्नुपर्ने जरुरी छैन न्युमेरिकल गर्नलाई। तर ड्राइभ के को लागि चाहियो भने इक्जामको लागि जुन बोर्डमा जुन क्वेसन त्यसको लागि ड्राइभ पनि आउन सक्छ, ड्राइभ पनि गर्नुहोस्। र यसरी नै मैले अब के हुन्छ नि यो तपाईँहरूको लागि केही मेहनत गरेर हुन्छु। ब्याकग्राउन्डमा केही साउन्डहरू आउन सक्छन्, कहिले कुकुर भुकेका, कहिले त्यो छिमेकीहरूले बोलेका यस्ता साउन्डहरू आउन सक्छन्। तर पनि तपाईँले अलिकति सानोतिनो कुराले कन्सिडर नगरिकन यो पढाइको कुरालाई फोकस गर्नु होला। यति भन्दै र मेरो आफ्नो छोरी जसले जहिले पनि यी घन्टौँसम्म के गर्छन् हातमा क्यामेरा बोकेर हेल्प गर्छन् उसलाई धन्यवाद दिँदै यो भिडियो यही समाप्त गर्छु। धन्यवाद।